जति आइपिओ भरे पनि पर्दैन परेर दिक्क हुनुभएको होला होइन। अब त भर्दिन भन्ने सोच्नु भएको होला होइन। आइपिओ पर्ने पनि सपना जस्तै भइसक्यो भन्दै हुनुहुन्छ होला। 9वटा कम्पनीहरू 1 करोड भन्दा बढी 3 करोड कितासम्म भएका कम्पनीहरू पाइपलाइनमा छन्। यिनीहरूले पुर्याउँछन् तपाईँहरूको आइपिओ पर्ने सपना। नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल मनी म्याप नेपालमा, जहाँ आइपिओ अपडेट र सेयर मार्केट सम्बन्धी जानकारी पाउनुहुन्छ। आजको भिडियोमा हामी नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका 80वटा भन्दा बढी कम्पनीहरूमध्ये 9वटा कम्पनीहरू जसले 3 करोड कितासम्म आइपिओ निष्कासनको प्रक्रियामा धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षामा छन्। उक्त कम्पनीहरू कुन कुन हुन्, कति कितासम्म निष्कासन गर्दैछन्, हामी क्रमशः बताउने जमर्को गर्दैछौँ। भिडियो छोडेर अन्त नजानुहोला, किनकि 9 नम्बरबाट सुरु गरेर सबैभन्दा बढी किता रहेको कम्पनी 1 नम्बरमा बताउनेछौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। हामी यस्तै विषयहरू निरन्तर लिएर आउनेछौँ। लौ त साथीहरू, लागौँ आजको भिडियोतर्फ। 9 नम्बरमा रहेको छ अम्बे स्टिल लिमिटेड। अम्बे स्टिल लिमिटेडले जम्मा 1 करोड 11,92,727 किता आइपिओ निष्कासनको लागि आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। यसले अङ्कित मूल्य रु 100 मा 203 प्रिमियम मूल्य थपेर रु 303 प्रिमियममा सेयर निष्कासन गर्दैछ। नम्बर 8 मा रहेको छ अर्किड होल्डिङ्स लिमिटेड। यस अर्किड होल्डिङ्स लिमिटेडले जम्मा 1 करोड 15 लाख किता साधारण सेयर आइपिओ निष्कासनको लागि अनुमतिको पर्खाइमा छ। यसको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यसले अङ्कित मूल्य रु 100 मा नै आइपिओ निष्कासन गर्दैछ। नम्बर 7 मा रहेको छ मारुति सिमेन्ट। यस मारुति सिमेन्ट लिमिटेडले जम्मा 1 करोड 16 लाख किता आइपिओ निष्कासनको लागि आवेदन दिएको छ। यसको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ भने यसले अङ्कित मूल्य रु 100 मा रु 277 प्रिमियम थपेर जम्मा रु 377 मा प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति पर्खाइमा छ। नम्बर 6 मा रहेको छ शिवम होल्डिङ्स लिमिटेड। शिवम होल्डिङ्स लिमिटेडले जम्मा 1 करोड 16 लाख किता साधारण सेयर आइपिओ निष्कासनको लागि अनुमति पर्खेर बसेको छ। साथीहरू, यस कम्पनीको सम्पूर्ण जानकारी सहित हामीले पहिला नै भिडियो बनाइसकेका छौँ, गएर हेर्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। नम्बर 5 मा रहेको छ युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड। साथीहरू, यो हाइड्रो पावर सेक्टरको कम्पनीले जम्मा 1 करोड 23 लाख किता साधारण सेयर आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षामा रहेको छ। यसको बिक्री प्रबन्धक सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ भने यसले रु 100 मै आइपिओ निष्कासन गर्दैछ। नम्बर 4 मा रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यस कम्पनीले 1 करोड 59 लाख 81,500 किता सेयर आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले अङ्कित मूल्य रु 100 मा 164.51 प्रिमियम थपेर जम्मा 264.51 मा प्रिमियममा आइपिओ निष्कासनको लागि अनुमतिको प्रतीक्षामा छ भने यसको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। नम्बर 3 मा रहेको छ सोलु हाइड्रो पावर लिमिटेड। यस कम्पनीले पनि रु 100 अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यसको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। त्यसैगरी नम्बर 2 मा रहेको छ जगदम्बा स्टिल लिमिटेड। साथीहरू, यस कम्पनीले जम्मा 2 करोड 70 हजार किता साधारण सेयर मार्फत आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको अनुमतिको प्रतीक्षामा छ। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ भने यसले अङ्कित मूल्य रु 100 मा रु 200 थपेर जम्मा 300 रुपियाँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। र अन्त्यमा सबैभन्दा धेरै किता निष्कासनको प्रक्रियामा नेपाल धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीको नाम रहेको छ सिउरी न्यादी पावर लिमिटेड। साथीहरू, यस सिउरी न्यादी पावर लिमिटेड हाइड्रो सेक्टरको कम्पनीले जम्मा 3 करोड 3 लाख 60 हजार किता साधारण सेयर आइपिओ निष्कासनको लागि पाइपलाइनमा बसेको छ। यस कम्पनीले अङ्कित मूल्य रु 100 मा नै आइपिओ निष्कासन गर्दैछ भने यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। साथीहरू, यी 9वटा कम्पनीहरूले आफ्नो आइपिओ अनुमतिको लागि चाहिने आवश्यक कागजातहरू नेपाल धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको प्रतीक्षामा बसिरहेका छन्। धितोपत्र बोर्डले चेकजाँच गरिसकेपछि योग्य ठहरिएमा छिट्टै नै लगानीकर्ताले आवेदन दिन पाउनेछन्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै लाइक, सेयर, सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउँदो भिडियोमा भेट्नेछौँ।